सबैजनालाई नमस्कार। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर फेरि नयाँ लाछा उतार्न पनि सक्नुहुन्छ र मन पर्यो भने लाइक शेयर र सब्सक्राइब दिनुहोला। यो प्रकारको लच्छाको डिजाइनको लागि चाहिँ हजुरले आफ्नो औँलामा 30 फन्कासम्म यसरी धागोले घुमाउनुहोस् र भिडियोमा देखाए अनुसार नै सिलाइ गर्नुभयो भने हजुरको बनिनेछ है। अब हामीले सबैभन्दा सुरुमा भिडियोमा देखाए अनुसार नै हामीले बनाउने हो। सबैभन्दा सुरुमा हाम्रो फुलको जुन बिचमा देख्नुभएको थियो फुल होला, त्यो फुलको प्रोसेस सुरु गरेको छौँ हामीले है। सबैभन्दा सुरुमा हामीले फुल बनाइसक्छौँ, अनि त्यस पछाडि अरू बनाएर देखाउनेछौँ। एकदम सजिलो छ र तपाईँहरूले पनि घरमा सजिलो तरिकाले बनाउन सक्नुहुनेछ है। यदि भिडियो मन पर्यो भने लाइक शेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब हामी अर्कोतर्फ जान्छौँ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। हामीले यसरी मजाले कसिसकेपछि हामीले हात औँलाबाट निकाल्नेछौँ र हामीले एउटा कुरुसको सहायताले है यसलाई हामी झुम्काको रूपमा परिणत गर्नेछौँ। अब जुन हाम्रो कुरुसले छ त्यो कुरुस त्यसरी भिडियोमा देखाएअनुसार नै राख्नुहोस् र त्यो जुन उब्रेको धागै थियो त्यो धागोले नै यसरी नै भिडियोमा देखाएअनुसार नै सिलाएर गर्नुहोस् है। यसरी सिलाएर गर्दाखेरि हाम्रो यसरी राम्रो खालको एउटा झुम्काको आकार लिन्छ यसले है। मजाले यसलाई काटेर राम्रो बनाउन सकिन्छ, राम्रो खालको डिजाइन निकाल्न सकिन्छ। यसरी नै तपाईँहरूले पनि घरमा सजिलो रूपले एउटा लाछा बनाउन सक्नुहुनेछ है। अब यसलाई हामीले मजाले मिलाएर काट्नेछौँ। काटिसकेपछि हामीले दुई कलरको दुई रङको यस्तो बनाएका छौँ है। हामीले देख्न सक्नुहुन्छ हातमा एउटा सेतो कलरको छ, एउटा पिङ्क कलरको छ, अनि सियो धागोमा फेरि यसलाई यसरी मिलाएर सिउनु होला। अनि यसरी सिइसकेपछि हामीले एउटा त्यसलाई आकृति अथवा त्यसको एउटा आकार दिन सक्छौँ, जसले गर्दाखेरि लाछालाई है लाछा बनाउन सजिलो हुन्छ। हामीले यसमा अहिले फुलको रूप दिइराखेको छौँ है। यो मसिनो मसिनो पेटल्सको रूपमा हामीले यसलाई युज गरेको छौँ। अब तपाईँहरूले के सम्झिनुहुनेछ है। अब हामीले मजाले यसरी नै सबैलाई मिलाएर राखिसकेपछि भनेको हाम्रो मजाको डिजाइन बनिनेछ। तपाईँहरूले पनि भिडियोमा हेर्न सक्नु नै हुनेछ। अब यसलाई हालेर मजाले कस्न चाहिँ एकदम मजाले कस्नुपर्ने हुन्छ है। अब तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। हामीले एकदम मेहनत गरेर कस्नुपर्ने हुन्छ, नभए फुस्क्यो भने बेकार खेर जान्छ है, मेहनतै खेर जान्छ है। यस्तो मेहनतले बनाएको छौँ हामीले। अब मजाले कसिसकेपछि हाम्रो यो झुम्का अथवा यसको यो तयार भइसकेको छ भन्दा नि भयो। अब हामीले यसको अर्को स्टेपमा चाहिँ हामीले यसमा पछि मोतीहरू लाउनु पर्ने हुन्छ। त्यो पनि हामीले अन्तिमतिर देखाएको छौँ, बिचतिर है। अझै यो पुरै कम्प्लिटली झुम्का अथवा फुल चाहिँ पुरै कम्प्लिट भइसकेको छैन। हामीले सुरु स्टेप मात्रै हो यो। अब यस पछाडि हाम्रो दोस्रो स्टेप भनेको डल्लो बनाउने हो। डल्लोको लागि हामीले 100 फन्का घुमाएको छौँ है। 100 फन्का घुमाइसकेपछि एउटा काँटा चम्चीको सहायताले यसरी नै तपाईँले भिडियोमा देखाए अनुसार नै गर्न सक्नुहुनेछ। एकैछिनमा भइ नै हाल्नेछ तपाईँहरूको पनि। यसरी नै भिडियोमा देखाए अनुसार गर्नुभयो भने हुन्छ है, राम्रो पनि हुन्छ। हामीले जम्मै 100 फन्का यहाँनिर लगाएको छौँ। त्यस पछाडि कैँचीको सहायताले काट्नुहोस् है। काटिसकेपछि भनेको तपाईँले मजाले काटेर मिलाउनु पर्ने हुन्छ। अब हाम्रो डल्लो पनि तयार भइसकेको छ है। अब यो डल्लोलाई हातमा एकछिन घुमाउनु पर्ने हुन्छ है। घुमाइसकेपछि यस्तो राम्रो डल्लो बनिन्छ। अब हामी झुम्का बनाउने प्रोसेसमा जान्छौँ। हामीले झुम्काको लागि 20 फन्का घुमाउनु पर्ने हुन्छ। हामीले दुईवटा कलर रोजेको छौँ, एउटा सेतो एउटा पिङ्क कलरको। हाम्रो फुलको डिजाइन पनि सेतो र पिङ्क कलर नै हुनेछ। त्यही कारणले हामीले रङ्गी बिरङ्गी फुलको डिजाइन झुम्काको डिजाइन पनि निकाल्न आँटेको हो है। त्यस पछाडि हामीले अब झुम्कालाई 20 फन्का बाँधिसकेपछि भिडियोमा देखाए अनुसार नै तपाईँले गर्नुभयो भने हाम्रो झुम्का भने कति छिटो तयार भइसक्छ। त्यस पछाडि हामी अर्को जुन लाछा डोरी बनाउने छौँ। लाछा डोरी बनाउँदा धेरैले गल्ती गर्नुहुन्छ र कसैको लाछा डोरीको डोरी लामो हुने समस्या धेरै आउँछ है। त्यो कारणले गर्दाखेरि खुट्टाको औँलामा हामीले 10 फन्का घुमाएर अथवा 10 देखि 12 फन्कासम्म घुमाएका छौँ है। त्यस पछाडि हामीले भिडियोमा देखाएअनुसार नै गर्नुभयो भने तपाईँको लाछा डोरी पनि समान रूपको हुनेछ र राम्रो पनि हुनेछ है। अब हामीले भिडियोमा देखाएअनुसार नै 12 फन्काको हामीले डोरी 3वटा डोरी बनाएका छौँ। अब त्यो डोरीलाई भिडियोमा देखाएअनुसार नै
तानेको छौँ। अब यतिखेर चाहिँ एकदम हामीले कस्नुपर्ने हुन्छ है, किनकि हाम्रो डोरी लामो छोटो हुनु हुँदैन, त्यही भएर एकदमै मिलाएर कस्नुपर्ने हुन्छ है। त्यस पछाडि हामीसँग अब सबै थोक एभाइलेबल भइसकेको छ। हामीले झुम्कालाई पनि उनिसकेको छौँ सेतो जुन बलमा है। अब हामी यो बल भएको ठाउँमा हामीले फेरि मोती लाउनेछौँ, जसले गर्दाखेरि अझै हाम्रो लाछालाई सुन्दर र एट्र्याक्टिभ बनाओस् भनेर है। अब हामीले एक प्रकारको डिजाइनको लाच्छै बनाइसक्यौँ भन्दा पनि हुन्छ, किनकि धेरैले यस्तै खालके मात्रै लाच्छा पनि बनाउनुहुन्छ। अझै हाम्रो यो डिजाइन चाहिँ माथि लाउनु बाँकी नै छ। अब हामीले बनाएको डिजाइनलाई है लाउने बेला आइसकेको छ। हामीले सबैभन्दा सुरुमा हामीले बनाएको लक्खाडोरीसँग हामीले बनाएको झुम्कासहित है, हामीले बनाएको जुन डोलो जुन थियो फुर्का है, फुर्का र झुम्का मिलाएर लगाएर हामीले पहिला यो लाछाको डोरीमा लाउनेछौँ। अब लाछाको डोरीमा लगाइसकेपछि हामीले अर्को स्टेपमा भनेको हामीले जुन डिजाइन बनाएका थियौँ त्यो डिजाइनलाई हामी गाँच्ने छौँ है। त्यो डिजाइन गाँच्दाखेरि चाहिँ हामीले डिजाइनमा हामीले मोतीहरू पनि लगाएको छौँ है। अब मोतीहरू लगाएर अझै सुन्दर अझै राम्रो बनाएका पनि छौँ। अब हाम्रो जुन फुल छ त्यो फुलमा चाहिँ हामीले है मालाहरू हामीले उन्नेछौँ है। वरिपरिबाट डिजाइन बनाउने छौँ, मालाहरू मोतीको मालाहरू उन्नेछौँ अथवा मोती उन्नेछौँ भनौँ है। हामीले सेतुलाई पहिला बिचमा उनिसक्यौँ। अब हामीले देखाउँदैछौँ कसरी उन्ने भनेर। एउटा पहेँलो हामीले मोती लियौँ र उक्त पहेँलो मोतीलाई साइडबाट उन्नेछौँ। यसरी नै भिडियोमा देखाएअनुसार नै तपाईँले पनि उन्दै जानुभयो भने भइ नै हाल्नेछ। यसरी नै लगाइसकेको छौँ। अब यसरी नै वरिपरि उन्नु होला। वरिपरि उनेपछि हाम्रो यस्तो देखिन्छ। हामीले दुईतिरबाट यसरी नै दुईटा गाँसेको छौँ है। अब हेर्नुहोस् त कति राम्रो देखिएको छ। वाउ, यति लामो समयसम्ममा तपाईँहरूले भिडियो हेरिदिइरहनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद है।